अघिल्लो भिडियोमा हामीले स्पेशल अपरेटर अन्तर्गत कमा अपरेटरको बारेमा कुरा गरेका थियौँ। आजको भिडियोमा चाहिँ हामी साइज अफ अपरेटरको बारेमा कुरा गर्नेछौँ। योभन्दा अगाडि नै मैले माथिको अथवा कन्डिसनल अपरेटरतिर पुग्दाखेरि नै लास्ट अपरेटर भनेको थिएँ, तर आजको चाहिँ सिरियसली लास्ट अपरेटर हो। सिलेबस अनुसार मैले कुनै अपरेटरहरू भेटिनँ है त। आज चाहिँ खोजेकै थिएँ मैले अरू अपरेटर छ कि भनेर। साइज अफ अपरेटर डिस्क्राइब गर्नको लागि मैले साइज अफ अपरेटर डट सी नामको एउटा सी फाइल बनाएँ अनि त्यसमा यदि बेसिक कुराहरू राखेको छु। साइज अफ अपरेटर भनेको के हो भन्ने कुराबारे डिस्कस गरौँ। हामीले प्रोग्रामिङले कसरी काम गर्छ भन्ने बुझ्नुपर्छ। साइज अफ अपरेटरको बारेमा कुरा गर्नु अगाडि सी प्रोग्रामिङमा विभिन्न डाटा टाइपहरू हुन्छन्, जस्तै मेनली मैले अहिलेसम्म धेरै युज गरेको इन्टिजरै होला होइन। इन्टिजर, त्यस पछाडि क्यारेक्टरहरू हुन्छ, अनि एरे हुन्छ, फ्लट हुन्छ, लङ, डबल, यताउति धेरै टाइपको हाम्रो डाटाहरू हुन्छन्। यी डाटाहरू चाहिँ कम्प्युटरमा स्टोर गर्नको लागि यसले सर्टेन स्पेस लिन्छ। सर्टेन बिट्स अफ स्पेस लिने भन्ने हुन्छ। एउटा बिट्स भनेको एउटा 0 अथवा 1 स्टोर गर्ने हो नि त कम्प्युटरले। त्यो 0 अथवा 1 अट्ने ठाउँलाई 1 बिट भन्छ होइन। अनि त्यस्तै गरी यस्तो 8वटा 0 अथवा 1को कलेक्सनलाई 1 बाइट भन्ने भयो होइन। अनि त्यही अनुसार हुँदै जान्छ। अनि यो जुन छ नि हाम्रो डाटा टाइपहरूले चाहिँ यो बाइटमा नम्बर अफ बाइट्स भनेर हाम्रो स्पेस लिने गरे हुन्छ होइन। अनि त्यो कुनै पनि भेरिएबल अथवा कुनै पनि डाटा टाइपले कति बाइट स्पेस लिइरहेछ भनेर थाहा पाउनको लागि हामीलाई यो साइज अफ अपरेटर चाहिन्छ। त्यति धेरै बेसिक प्रोग्रामिङ गर्दा युज गर्दैनौँ। अलिक पछि ठुलै काम गर्नु पर्दाखेरि, मेमोरी एलोकेसनहरू गर्नु पर्दाखेरि, त्यो केही पनि बुझ्नु भएको छैन भने केही छैन, पछि बुझ्नुहुन्छ। ती कामहरू गर्दाखेरि हामीलाई साइज अफ अपरेटरको सहायताले कति साइज चाहिने हो भनेर त्यो डिक्लेयर गर्न, यताउति गर्न, धेरै थोक गर्न काम चाहिँ लाग्छ। तर अहिले बुझिराख्नु मात्रै पर्नेछ। अब सिम्पली हेरौँ। साइज अफ अपरेटरको सिन्ट्याक्स भनेको साइज अफ राखिदिने, अनि त्यस पछाडि के को साइज हेर्नुपर्ने होला त्यही कुरा हामीले यहाँ पछाडि लेखिदिनु पर्ने हुन्छ। जस्तै अहिले मैले प्रिन्ट एफ गर्छु, अनि कति बिट कति बाइट भन्ने कुरा त हाम्रो डेसिमलै हुन्छ नि त, त्यही भएर मैले पर्सेन्टेज दिइराख्थेँ। यदि फ्लट अरू कुनै डाटा टाइपको हुन्थ्यो भने त्यो अनुसार राख्नु पर्थ्यो। अब मैले यहाँ साइज अफ भनेर यसरी जेको साइज चाहियो त्यो लेख्न सक्छु। मैले अहिलेको लागि इन्टिजरकै साइज कति बाइट हुने रहेछ भनेर हेर्न चाहेँ भने मैले यहाँ सेमिकोलन राखिदिन्छु। मैले यसलाई रन गराएँ भने के इरर आयो अरे? इरर कसरी आउन सक्छ? प्रिन्ट एफको स्पेलिङ बिग्रेर। प्रिन्ट एफ मैले अब रन गराएँ भने इन्टिजर डाटा टाइपको साइज चाहिँ 4 हुने रहेछ। यहाँ यसरी इन्टै टाइप गर्नुपर्छ भन्ने छैन। जस्तै मैले यहाँनिर माथितिर इन्टिजर ए भनेर कुनै एउटा भेरिएबल यसरी डिक्लेयर गरिदिएको छु भने, अनि साइज अफ ए राख्थेँ भने पनि ए पनि त एउटा इन्टिजरै होइन, यसको पनि 4 बिटै आउनेछ। त्यस्तै गरी मैले अर्को क्यारेक्टरको राख्थेँ भने क्यारेक्टरको साइज कति हुने रहेछ? 1 बिट हुने रहेछ होइन। यस्ता कुराहरू मैले हेर्न सक्छु। त्यस्तै गरी अर्को भनेको हामीलाई थाहा भएको फ्लट भयो, त्यस्तै गरी डबल हुन्छ होइन। सबै कुराहरूको साइज कति हुने रहेछ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले के इरर छ? अहिले यहाँनिर ब्राकेट दिएर भएको छ। अनि हाम्रो फ्लटको साइज पनि 4 हुने रहेछ। यो चाहिँ तपाईँले एकचोटि टेस्ट गर्न सक्नुहुन्छ, के साइज कति हुने रहेछ भनेर हेर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै भयो। हाम्रो अपडेट टपिक्स पनि सकिसकेको छ होइन। अब नेक्स्ट भिडियोदेखि हामी फर्मेट इनपुट आउटपुट यस्ता कुराहरू गर्दै जानेछौँ। आजको भिडियोमा यति नै भयो। भिडियो मन परेको छ भने लाइक गरेर च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।